तपाईलाई चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई हामीले ज्याला दिइसकेपछि भोलि आइज हाम्रो घरको काम गर्न भनेर फेरि बोलाउँछौँ नि त्यसले उसले चाहिँ मैले यस्तो गर्दैछु तपाईँको काम मलाई बोलाउनुहोस् भन्न त उता आउन्न नि भएर तपाईँले गरेर देखाएपछि भोलि चाहिँ हामी आफै बोलाउनु परोस् त्यस्तो काम गर्दिन होला देशको यो विथिति त्यहाँ दोषीले कारबाही पाएको छैन सत्यले न्याय पाएको छैन यो व्यथिति भयो यस्तो भयो यसको चाहिँ अन्त्य हुनु पर्यो अनि गाउँका समस्या त्यसपछि स्थानीय तहमा समाधान गरौँ न यो झुट्टा कुरा गरेर जनता फसाउने काम यो चाहिँ नगर्नु होला यो अर्काले गरेन भनेर दोष लाएर हामी चाहिँ अहिले तपाईँहरू नयाँ पार्टी आउनु भन्दैमा हामीले चाहिँ पुरानालाई दोष पनि लाउन हुन्न आज हाम्रो 20 वर्ष पहिलाको पुरानो गाउँ कस्तो थियो अहिले कस्तो छ हो कि होइन उहाँहरूले जति सक्नुभयो त्यति गर्नुभयो उहाँहरूको धरातलमा टेकेरै हामी अहिले उभिया छौँ बोल्या छौँ अहिले पुरानालाई दोष लाउन हामीले मिल्दैन तर आवश्यक नयाँ छ